Given पढाऊ है. A company is considering replacing one of its current hand operated machine with a new fully automated machine. अब यसले के भन्यो भन्दाखेरि कम्पनीले अहिले जुन हातले चलाउने मेसिन छ त्यसलाई फुल्ली अटोमेटेड मेसिनबाट रिप्लेस गर्न खोजिरहेको छ. अनि गएर भन्यो the existing machine was purchased 6 years ago at cost of 50,000 and the remaining life of machine is 4 years. So old machine को कुरा गर्यो. Cost of old machine. Old machine. It's equal to rupees कति? 50,000. कति इयर अगाडि हो 6 इयर्स एगो हैन. अनि टोटल लाइफ कति भयो ओल्ड मेसिन को? 10 इयर्स भयो हैन. 6 वर्ष अगाडि किनेको भनेको छ. रिमेनिङ लाइफ अझै 4 इयर भनेको छ. टोटल 10 इयर भयो. रिमेनिङ लाइफ 10 वर्ष भयो. रिमेनिङ लाइफ इज इक्वल टु 4 इयर्स. The replacement machine being considered has purchase of 60,000 and its installation cost is 20,000. The purchase price of new machine. It's equal to rupees 60,000 and installation cost of new machine. It's equal to rupees 20,000. Purchase price 60,000 छ. त्यसको installation cost 20,000. Book and cash salvage value of both machine. Both भनेको existing machine र new machine दुवैको. After 4 years from now will be 0. ल salvage value end दुवैको 0 छ. Yes B and end भनेको new को पनि 0 छ. Yes B and end old को पनि 0 छ. मेसिन है. न्यू ओल्ड भन्नाले मेसिन हो. 0 छ भन्यो. The existing machine could be sold today at 14,000. Selling price of old machine today. Selling price of old machine. कति जना आउनु भएको छ? It's equal to rupees 14 जना मात्रै. 14,000. The company falls in tax bracket of 50%. Tax rate तपाईको it's equal to tax rate is equal to 50%. अनि भन्यो the expected differential cash flow after tax and their certainly equivalent quotient are as under भन्यो. अब तपाईलाई यो प्रोजेक्ट को रिप्लेसमेन्ट प्रोजेक्ट हो. तपाईले यो 60,000 पर्ने न्यू मेसिन जसलाई इन्स्टलेसन गर्दा 20,000 पनि लाग्छ. टोटल 80,000 पर्ने न्यू मेसिनलाई 6 वर्ष अगाडि 50,000 मा किनेको मेसिन जसको अझै रिमेनिङ लाइफ 4 इयर्स छ. अनि आज त्यसलाई हामीले 14,000 मा बेच्न सकिन्छ. यसले रिप्लेस गर्न खोज्दै हुनुहुन्छ. पुरानो मेसिन हटाएर नयाँ मेसिन राख्न खोजिरहनु भएको छ. यस्तो गर्दाखेरि हामीले खाली अटोमेटेड हो मात्रै भनेर हेर्दैनौं. किनभने कम्तीमा त्यसले केही सेभिङ पनि गर्नुपर्छ, केही भ्यालु इन्क्रिज गर्नुपर्छ कम्पनीलाई भन्ने तर्फबाट हेर्छौं. त्यसको लागि पुरानो मेसिनले भन्दा नयाँ मेसिनले कसरी क्याश फ्लो जेनेरेट गर्न सक्छ उसको भन्दा यसले इन्क्रिमेन्टल क्याश फ्लो जेनेरेट गरेको हुनु पर्यो. र त्यो इन्क्रिमेन्टल क्याश फ्लो को प्रेजेन्ट भ्यालु अहिलेको मूल्यबाट यो रिप्लेसमेन्ट गर्दा लाग्ने जुन नेट 0 इयरमा आउटफ्लो हुने पैसा छ त्यसलाई घटाउँदा केही न केही भ्यालु इन्क्रिज गर्यो. अर्थात त्यो भनेको एनपीपी नेगेटिभ पोजिटिभ आयो भने हामीले यस्तो रिप्लेसमेन्ट गर्ने वा नगर्ने भन्छौं. पोजिटिभ आउँदा गर्ने, नेगेटिभ आउँदा नगर्ने भन्छौं. त्यसको लागि हामीलाई क्याश फ्लो चाहियो. ओल्ड मेसिनको सेल्सबाट डाटा दिएको भए हामी नेट इन्कम हुँदै एड ब्याक डिप्रिसिएसन गरेर ओल्ड मेसिनको सीएफएटी निकाल्न सक्छौं. त्यस्तै न्यू मेसिनको पनि सेल्स देखिको डाटा भएर नेट इन्कम निकालेर एड ब्याक डिप्रिसिएसन गर्यौं भने पनि हामी त्यसको सीएफएटी निकाल्न सक्छौं. अनि न्यू को सीएफएटी माइनस ओल्ड को सीएफएटी गरेर पनि इन्क्रिमेन्टल सीएफएटी निकाल्न सक्छौं.
त्यस्तो नदिएको केसमा हामीले धेरै क्वेसन गरिसक्यौं। EBDT दिन सक्छ तपाईको ओल्ड मेसिनको EBDT, न्यू मेसिनको EBDT। EBDT बाट तपाई नेट इन्कम सम्म पुग्नुहुन्छ अनि इन्क्रिमेन्टल CFAT सम्म पुग्नुहुन्छ। त्यस्तो नदिएर हिजो गरेको क्वेसनमा फेरि एक्सपेन्सेस सेभिङ भनेर दिएको थियो, त्यो पनि घुमाउरो भाषामा EBDT नै हो, त्यसरी पनि दिन सक्छ। तर यहाँ कसरी दियो त भन्दाखेरि भाषा पढ्नु, द एक्सपेक्टेड डिफरेन्शियल क्याश फ्लो आफ्टर ट्याक्स, डिफरेन्शियल क्याश फ्लो आफ्टर ट्याक्स भनौँ नि यसले हैन, भनेपछि यसले आफैले तपाईलाई डिफरेन्शियल गरेर दिइसक्यो। इन्क्रिमेन्टल क्याश फ्लो अथवा डिफरेन्शियल क्याश फ्लो यसले दिइसक्यो। तल हेर्नु त एक्सपेक्टेड क्याश फ्लो भनेर इयर 1 मा कति छ 40,000, इयर 2 मा 25,000, इयर 3 मा 40,000, इयर 4 मा 50,000। यो के हो त डिफरेन्शियल क्याश फ्लो, तपाईले एक्सपेक्ट गरेको डिफरेन्शियल क्याश फ्लो यो हो, आफैले डिफरेन्शियल। अनि भन्यो एन्ड देयर सर्टेनली इक्विभ्यालेन्ट कोएफिसिएन्ट आर एज अन्डर भनेर ती क्याश फ्लो को सर्टेनली इक्विभ्यालेन्ट कोएफिसिएन्ट भनेको तपाईको त्यो भनेको रिस्की क्याश फ्लो हो। 40,000 25,000 40,000 50,000 भनेको रिस्की क्याश फ्लो हो। त्यसको चाहिँ नि सर्टेनली इक्विभ्यालेन्ट कोएफिसिएन्ट तपाईलाई 0.5 0.8 0.5 0.4 दिएको छ भने, अनि तपाईलाई फेरि तल गएर भन्नु रिस्क फ्री रेट अफ रिटर्न इज 6%। यदि रिस्क फ्री रेट अफ रिटर्न 6% छ भने व्हाट इज एलसीओ, व्हाट इज द नेट प्रेजेन्ट भ्यालु अफ एडजस्टेड क्याश फ्लो, एडजस्टेड क्याश फ्लो को नेट प्रेजेन्ट भ्यालु कति हुन्छ, अनि सी मा सोध्यो डिजायरेबिलिटी अफ द प्रोजेक्ट तपाईले एक्सेप्ट गर्ने कि नगर्ने भन्नु सोध्यो। अब यहाँ क्याश फ्लो भन्न दिएको छ तपाईलाई, एक्सपेक्टेड क्याश फ्लो CFAT भन्न दिएको छ, अनि यहाँ माथि इयर 1 2 3 4 4 इयर लाइफ हो। अनि तपाईलाई सर्टेनली इक्विभ्यालेन्ट कोएफिसिएन्ट भनेर दिएको छ। एक्सपेक्टेड क्याश फ्लोमा तपाईको 40,000 25,000 अनि 40,000 इयर 3 मा, इयर 4 मा 50,000 छ। अनि यसको सर्टेनली इक्विभ्यालेन्ट कोएफिसिएन्ट भनेको 0.50 छ, यहाँ 0.80 छ, 0.50 छ अनि 0.40 छ। ल ए मा एनसीओएच भन्नु ल एनसीओ निकाल्दियौ। एनसीओ निकाल्दा हामीले न्यू मेसिन इन्स्टल गर्ने हो, पुरानो मेसिन बेच्ने हो भनेपछि कस्ट अफ न्यू मेसिन सुरुमा आयो। कस्ट अफ न्यू मेसिन कति हो 60,000, आउटफ्लो भयो ब्र्याकेटमा राखिदिनुस्। त्यस्तै इन्स्टलेसन कस्ट अफ न्यू मेसिन, इन्स्टलेसन कस्ट 20,000, यो पनि आउटफ्लो हो ब्र्याकेटमा राखिदिनुस्। अनि गएर वर्किङ क्यापिटल इन्क्रिज केही पनि छैन भनेपछि सिधै तपाईं अब यो सेलिङ प्राइस अफ ओल्ड मेसिन, पुरानो नयाँ मेसिन किन्नुहुन्छ भने तपाईले 14,000 मा पुरानो मेसिनलाई बेच्न सक्नुहुन्छ भन्यो, त्यसलाई राखिदिनुस् यहाँ। क्याश सेल्भेज भ्यालु अफ ओल्ड मेसिन टुडे अथवा सेलिङ प्राइस अफ ओल्ड मेसिन टुडे। ओल्ड मेसिन टुडे 14,000 मा बेच्न सक्नुहुन्छ। इन्फ्लो भयो, ओपन राखिदिनुस्। अब तपाईले यहाँ बेच्नुभयो भनेपछि यसमा ट्याक्स पेड भयो कि सेभ भयो त निकाल्नु पर्यो। त्यसको लागि के गर्ने भन्नु त, दुईटा कन्डिसन दिन्छ तपाईलाई। एउटा त यो ओल्ड मेसिन सुरुमा कतिमा किन्नु भएको हो भनेर दिन सक्छ, त्यो नदिएमा तपाईलाई आजको बुक भ्यालु यति छ भनेर दिन सक्छ। यहाँ के दिएको छ तपाईलाई 6 वर्ष अगाडि किनेको प्राइस दिएको छ 50,000 भनेपछि आज 6 वर्ष अगाडि किनेको 50,000 को मेसिनलाई आज 14,000 मा बेच्यो भने नाफा भयो कि घाटा भयो भनेर हेर्नलाई पहिला यो कस्टबाट यसको बुक भ्यालु कति हो, आजको बुक भ्यालु कति हो भनेर तपाईले निकाल्नु पर्यो। तपाईलाई थाहा छ बुक भ्यालु भनेको कस्ट माइनस टोटल डिप्रिसिएसन हो। बीएसबी भनेको के हो त, कस्ट माइनस टोटल डिप्रिसिएसन हो। कस्ट भनेको कति 50,000 माइनस टोटल डिप्रिसिएसन। ल डिप्रिसिएसन निकाल्यो ओल्ड मेसिन को, डिप्रिसिएसन ओल्ड मेसिन
इट्स इक्वल टु कस्ट माइनस सेल्भेज भ्यालु डिभाइड बाई लाइफ। कस्ट 50,000 माइनस सेल्भेज भ्यालु यसले केही कुरा गरेकै छैन भनेपछि 0 डिभाइड बाई यसको लाइफ टोटल लाइफ कति हो 10 हो 5,000 तपाईको पर इयर डिप्रिसिएसन रहेछ। कति वर्ष अगाडि किनेको 6 वर्ष 9 6 वर्ष भन्यो 6 वर्ष। therefore total depreciation इक्वल टु कति भयो 5,000 एनुअल डिप्रिसिएसन इन्टु 6 इयर गइसक्यो भनेपछि 30,000 तपाईको टोटल डिप्रिसिएसन आइछ। अब 50,000 टोटल कस्टबाट अहिलेसम्मको टोटल डिप्रिसिएसन 30,000 घटाइदिनुस् आयो 20,000। यो के हो त यसको बीएसपी हो। बीएसपी कति रहेछ 20,000। 20,000 को मेसिनलाई यसले कतिमा बेच्यो 14,000 मा। लस भयो कि गेन भयो 6,000 लस भयो। लस भयो हैन। लसमा हामीले के गर्नुपर्छ ट्याक्स सेभिङ। ट्याक्स सेभिङ भनेको 20,000 माइनस 14,000 भनेको 6,000 भयो इन्टु ट्याक्स रेट कति बनाएको छ क्वेशनले 50%। 50%। 50% अनि 6,000 को 50% भनेको 3,000। सेभिङ भनेको इन्फ्लो हो। ल अब तपाईको एनसी हो। ल एडलेस गर्नुस् त। कति हुन्छ 63,000 63,000 भनेको तपाईको एनसीओ भयो। ल यहाँसम्म बुझ्नु भएको छ बुझियो। ल अब मैले यो मेटेँ। अब तपाईलाई डिफरेन्शियल क्याश फ्लो दिएको छ तर एडजस्ट सर्टेनली इक्विभ्यालेन्ट कोएफिसिएन्ट दिएको छ अनि तपाईलाई एनपीवी सोधेको छ एडजस्टेड क्याश फ्लो को भनेको यो क्याश फ्लोलाई तपाईले पहिला यो कोएफिसिएन्टले एडजस्ट गर्नु पर्यो। त्यसको लागि हामीसँग एउटा फर्मुला के छ भने सर्टेनली इक्विभ्यालेन्ट कोएफिसिएन्ट इज इक्वल टु रिस्कलेस क्याश फ्लो अपन रिस्की क्याश फ्लो। सर्टेनली इक्विभ्यालेन्ट quotient certainly equivalent quotient is equal to के छ फर्मुला रिस्कलेस क्याश फ्लो अपन रिस्की क्याश फ्लो। रिस्कलेस क्याश फ्लो अपन रिस्की क्याश फ्लो। रिस्कलेस क्याश फ्लो अपन रिस्की क्याश फ्लो। अब यो क्याश फ्लो जुन गिभनमा छ यो रिस्की क्याश फ्लो हो हेर्नुस् है। यो क्याश फ्लो रिस्की क्याश फ्लो हो। तपाईलाई कोएफिसिएन्ट दिएको छ तपाईलाई चाहियो रिस्कलेस क्याश फ्लो। यहाँ अन्त रिस्कलेस क्याश फ्लो को लागि के हुनु पर्यो रिस्की क्याश फ्लो इन्टु सर्टेनली इक्विभ्यालेन्ट कोएफिसिएन्ट गर्नुभयो भने तपाईको रिस्कलेस क्याश फ्लो आउँछ। यसलाई हामीले एडजस्टेड क्याश फ्लो पनि भन्छौँ। रिस्की क्याश फ्लोलाई सर्टेनली इक्विभ्यालेन्ट कोएफिसिएन्टले मल्टिप्लाई गरिदिनु भयो भने तपाईको रिस्कलेस क्याश फ्लो आउने भयो। अब त्यो एकचोटी तपाईले देखाए पनि हुन्छ डाइरेक्ट एउटै टेबलमा एनपीवी निकाले पनि हुन्छ। ल मैले डाइरेक्ट गरे क्याल्कुलेसन अफ एनपीवी अफ रिस्कलेस क्याश फ्लो or adjusted cash flow. Year risky cash flow, certainly equivalent quotient and adjusted cash flow, adjusted CFAT, attenai यहाँबाट सुरु गरे इयर अनि तपाईको रिस्की क्याश फ्लो रिस्की सीएफएटी
certainly equivalent quotient adjusted CFAT factor at the rate कति पर्सेन्ट 6% रिस्क फ्री रेट भनेर दिएको थियो हामीले गिभनमा लेखिएन 6% अनि PV year 1 2 3 4 year 1 को रिस्की क्याश फ्लो भनेको 40 अनि 25 40 50 हो 40,000 25,000 40,000 अनि 50,000 certainly equivalent quotient भनेको 0.5854 0.5 0.8 0.5 0.4 ल मल्टिप्लाई गरिदिनुस् यो रिलेसनबाट हामीलाई थाहा हुन्छ रिस्कलेस क्याश फ्लो भनेको सर्टेनली इक्विभ्यालेन्ट कोएफिसिएन्ट इन्टु रिस्की क्याश फ्लो हुने भयो 50,000 इन्टु 50% भनेको 20,000 25,000 इन्टु 80% भनेको 25 चौको 100 10 20 20,000 भयो 40,000 इन्टु 50% भनेको 20,000 भयो 50,000 इन्टु 40% 5 चौको 20 20,000 भयो अब हामीले एकैचोटि सजिलो हुने रहेछ किनभने हाम्रो हेर्नु त एडजस्टेड CFAT 1 to 4 के आयो सेम आयो हैन इभन क्याश फ्लो भयो यस्तो बेलामा त हामीले के गर्न सकिन्थ्यो NPV निकाल्दा एडजस्टेड CFAT इन्टु PVIF के पर्सेन्ट यानियर माइनस NCO गरेर डाइरेक्ट हामीले निकाल्न सक्थ्यौं तर यहाँ अब कि त हामीले अब फेरि अर्को टेबलमा NPV निकाल्छौं भने CFAT इयरमा 1 to 4 गरेर डाइरेक्ट PVIF टेबल हेर्न सक्थ्यौं तर हामीले यहाँ कसरी राखिसकेका छौं टेबलमा यही अनुसार गरौँ सिंगल इयर क्याश फ्लो सेम भए पनि हामीले इयर बाइ इयर राखेपछि कुन टेबल हेर्नु पर्यो PVIF इयर बाइ इयर हेर्नु PVIF हेर्नु पर्यो है तपाईले यसरी इयर CFAT यसरी गर्दा 1 to 4 भनेर यहाँ 20,000 राख्नुहुन्छ भने PVIF हेर्ने हो तर यसरी छुट्टै राख्नुहुन्छ भने PVIF हेर्नुपर्छ यो तपाईले 11 क्लासबाट पढ्नु भएको हो यदि कमर्स पढ्नु भएको थियो भने ल PVIF टेबल भन्नु 6% को छिट्टो PVIF 6% year 1 year 2 year 3 year 4 एकजनाले भन्नु त एकजनाले भन्नु भनिसकेपछि अर्को जनाले क्याल्कुलेट गर्दै जानु 0.9434 0.9434 0.8900 8900 0.8396 8396 0.7921 7921 ल यतातिर PV मल्टिप्लाई गरिदिनुस् एकजनाले $20,000 into 0.9434 डाइरेक्ट गरेर भन्नु त यो इन्टु यो प्लस यो इन्टु यो प्लस यो इन्टु यो प्लस यो इन्टु यो गरेर डाइरेक्ट TPV भन्दिनुस् हिजोको भिडियो युट्युबमा आछ थाहा पाउनु भयो होला के 69,302 69302 69,302 पॉइंट छैन सर पॉइंट छैन एकै हो लेस एनसीओ कति आथ्यो हाम्रो 63,000 घटाइदिनुस् तपाईको 6,302 रुपैयाँ यो भनेको के भयो NPV भयो ल NPV 6,302
2 आयो भनेपछि हाम्रो प्रोजेक्ट डिजायरेबल छ कि छैन भन्नु सोधेको छ फेरि सी मा सिन्स NPV of the project replacement project भन्यो replacement project is positive the project is desirable प्रोजेक्ट डिजायरेबल छ भनेर हामीले डिसिजन दिन सकियो ल कहीँ सोध्नु छ भन्नुस् CQ भने के भन्नुभयो सर हजुर सर्टेनली CQ लेख्नु भयो क्वेशन भनेको कस्तो भने हामीले यो प्रोजेक्ट एनालाइसिस गर्दाखेरि हामीले यो क्याश फ्लो जुन एनालाइसिस गर्छौं नि यसमा रिस्क कतिको छ भन्दा रिस्कलेस बनाउन खोजेको यसलाई हामीले त्यसलाई सर्टेनली इक्विभ्यालेन्ट कोएफिसिएन्ट भन्छ त्यो कोएफिसिएन्ट यसमा 50% रिस्क छ यसमा 80% रिस्क छ यसमा 50% रिस्क छ यसमा 40% रिस्क छ भन्न खोजेको रिस्क नै सर्टेनली छ भनेको सर्टेनली इक्विभ्यालेन्ट कोएफिसिएन्ट भनेको 50% रिस्क 50% सर्टेन भयो यसमा 20% रिस्क 80% सर्टेन यति क्याश फ्लो हुने 40,000 क्याश फ्लो इयर 3 मा हुने 50% रिस्क छ भने 50% सर्टेन छ अनि इयर 4 मा तपाईको 50,000 क्याश फ्लो हुने 40% सर्टेन छ भने 60% रिस्क छ भनेको हामीले यसरी एडजस्टेड सीएफएटी भनेको रिस्कलेस क्याश फ्लो निकाल्यो 20,000 को 50% सर्टेन हो ए 50% भनेको 40,000 को 50% 20,000 रिस्कलेस क्याश फ्लो अथवा सर्टेन क्याश फ्लोबाट हामीले एनालाइसिस गरे हो सर्टेन क्याश फ्लोबाट एनालाइसिस गर्दा पनि एनपीवी पोजिटिभ छ भनेपछि यो प्रोजेक्ट डिजायरेबल छ भन्ने भयो यो कुरा यसमा भयो अब हिजो तपाईले 8 गर्नुभएको 7 गर्नुभएको थियो भने 7 हेर्नुस् त एकपटक 7 मा के छ एकचोटी हेर्नुस् The company employs the certainly equivalent approach in evaluation of risky investment. The following information is gathered for making decision भन्यो इयर 0 देखि दिएको छ इयर 0 को क्याश फ्लो भनेको के हो एनसीओ हो इन्भेस्टमेन्ट इयर 0 मा एनसीओ यो 2 लाख त्यसको सर्टेनली इक्विभ्यालेन्ट कोएफिसिएन्ट भनेको 1 भयो किनभने इयर 0 मा आज कति लाग्छ भन्ने कुरा तपाईलाई 100% थाहा हुन्छ त्यही भएर 100% सर्टेन हुन्छ त्यो त्यही भएर त्यसको कोएफिसिएन्ट पनि 1 भयो अनि इयर 1 मा 1,20,000 क्याश फ्लो दियो त्यसपछि 80% सर्टेन छ 1 लाख को 70% सर्टेन छ 90,000 को 60% सर्टेन छ 90,000 को 40% सर्टेन छ 70,000 को 30% सर्टेन छ यो सबै मल्टिप्लाई गर्नुभयो भने के आउँछ सर्टेनली इक्विभ्यालेन्ट क्याश फ्लो आउँछ अथवा एडजस्टेड सीएफएटी आउँछ त्यसपछि तपाईले प्रेजेन्ट भ्यालु निकाल्दिनुस् डाइरेक्ट 0 लाई पनि राखेर गर्नुहुन्छ भने पोजिटिभबाट नेगेटिभ घटाउँदा सिधै एनपीवी आउने भयो अथवा 1 देखि 5 सम्म राख्नुहुन्छ भने लास्टमा एनसीओ त 2 लाखलाई घटाइदिनुस् एनपीवी आउँछ तर यहाँनिर तल्लो लाइनमा भएको क्वेशन पढ्नुस् त कति पर्सेन्टमा तपाईले प्रेजेन्ट भ्यालु निकाल्नुहुन्छ डिस्काउन्ट गर्नुहुन्छ द फर्म्स कस्ट अफ इक्विटी क्यापिटल इज 15% the cost of debt is 10% and interest rate and government security is 6% भनेपछि कति पर्सेन्टमा तपाईले प्रेजेन्ट भ्यालु निकाल्ने हो cost of equity capital 15 भन्यो cost of debt KD भनेको 10% भन्यो अनि interest rate and government security भनेको risk free rate भन्छ हामीले त्यो भनेको 6% रहेछ is the project accepted or rejected भनेको छ एनपीवी बाट डिसिजन दिन सकियो कति पर्सेन्टमा प्रेजेन्ट भ्यालु निकाल्ने 15 मा कि 10 मा कि 6 मा कि 15 + 10 मा कि 10 + 6 मा कि 15 + 6 मा कि 15 + 10 + 6 मा कि 6 मा मात्रै कि 15 मा मात्रै कि 10 मा मात्रै धेरै छन् अल्टरनेटिभ 6 मा गर्ने किनभने रिस्कलेस क्याश फ्लो लाई रिस्क फ्री रेटमै गरिन्छ यहाँ पनि देखाए नि रिस्क फ्री रेट भनेर दिएको थियो 6% रिस्कलेस क्याश फ्लो हुँदा हामीले
एक्सपायरी रेटमा गर्छौँ। यति कुरा हो। ल अब मैले अर्को क्लासमा तपाईलाई भोलिको क्लासमा हाम्रो यो टाइपको क्वेसन सकियो। यो टाइपको क्वेसन तपाईले सेकेन्ड सेमेस्टर फाइनान्समै पनि पढ्नु भएको, ब्याचलरतिर पनि पढ्नु भएको, एकाउन्टतिर पनि पढ्नु भएको, फाइनान्सतिर पनि पढ्नु भएको, सबै खाले यो एनपीबी यो तपाईको एनपीबी र आईआरआर वाला क्वेसन हाम्रो सकियो क्यापिटल बजेटिङको। अब हामी क्यापिटल बजेटिङ अन्डर रिस्क एन्ड अनसर्टेनिटी तिर जान्छौँ भोलिको क्लासबाट। क्यापिटल बजेटिङ अन्डर रिस्क एन्ड अनसर्टेनिटी जुन मैले तपाईलाई लकडाउन भन्दा अगाडि सेकेन्ड सेमेस्टरको रिभाइज क्लास हुनुभन्दा अगाडि सिकाएको थिएँ, त्यो टाइपको क्वेसन तिर जान्छौँ। मैले जुन स्लाइड शेयर गरेको छु तपाईलाई गुगल क्लासमा, त्यो गुगल क्लासमा गएर त्यो मेरो नोटहरु क्यापिटल बजेटिङ अन्डर रिस्क एन्ड अनसर्टेनिटी तिरको थ्योरिटिकल कुराहरु